Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भाद्री संगठन नेपाल तरुण दलभित्रको विवाद उत्कर्षसम्म पुगेको छ। अध्यक्ष जितजङ बस्नेत र महासचिव भूपेन्द्र जङ शाहीले एकअर्कालाई संगठनबाट कारवाही गरेपछि विवाद उत्कर्षसम्म पुगेको हो। संगठनको अनुशासन विपरीत काम गरेको भन्दै अध्यक्ष बस्नेतले सदस्य समेत नरहने गरी महासचिव शाहीलाई पदबाट बर्खास्त गरेका हुन्। त्यस लगत्तै महासचिव शाहीले पनि विज्ञप्ति जारी गर्दै अध्यक्ष बस्नेतलाई संगठनको साधारण सदस्य पनि नरहने गरी पदबाट बर्खास्त गरेका छन्। अध्यक्ष बस्नेत सभापति देव निकट हुन् भने महासचिव साई वरिष्ठ नेता पौडेल निकट मानिन्छन्। पार्टीले गरेको दोस्रो चरणको जागरण अभियानमा अध्यक्ष बस्नेतले अभियान सफल पार्न सर्कुलर जारी गरेका थिए। महासचिव साईले आन्तरिक विवाद नमिलाई गरिएको अभियान नौटङ्की मात्र भएको विज्ञप्ति जारी गरेका थिए। महासचिव साईले भ्रष्टाचार विरोधी अभियानमा लाग्न सर्कुलर गरेका थिए। त्यहीँबाट सुरु विवादमा एकले अर्कालाई पदबाटै बर्खास्त गर्नेसम्म आइपुगेको छ। काङ्ग्रेसको प्रभावशाली भाद्री संगठन तरुण दलमा लामो समयदेखि विवाद हुँदै आएको छ। पोखरा महाधिवेशनमा शीर्ष नेताको सहमतिबाट चुनिएका चारजना पदाधिकारीमै विवाद कायम छ। तरुण दलको 3 वर्षे कार्यकाल सकिन 2 महिना मात्र बाँकी छ। विधान अनुसार 95 सदस्यीय केन्द्रीय सहमति समिति हुनुपर्नेमा जम्मा 4 जना पदाधिकारी मात्र छन्। काङ्ग्रेसले पहिलो पटक तरुण दलको केन्द्रीय समिति विस्तार गर्ने आश्वासन दिए पनि गरेको छैन। सभापति बस्नेतले कारवाही गरेका सिन्धुपाल्चोक उपाध्यक्ष सगुन श्रेष्ठलाई महासचिव साईले फुकुवा गरेपछि उनीहरू बीचको विवाद सतहमा आएको थियो। महासचिव साईले सीता प्रसाद यादवलाई सप्तरीको अध्यक्ष तोकेर पत्र पठाएका थिए। अध्यक्ष बस्नेतले सिन्धुपाल्चोक उपाध्यक्षलाई गरेको कारवाही यथावत रहेको र सप्तरीमा कसैलाई पनि अध्यक्ष नबनाएको भन्दै विज्ञप्ति समेत जारी गरे। महासचिव साईले अध्यक्ष बस्नेतले भ्रष्टाचार विरुद्धको कार्यक्रम रोकेको, केन्द्रीय समिति विस्तार गर्न नसकेको, बाढी पीडितको नाममा विदेशबाट उठाएको करोडौँ सहयोग हिनाबिना गरेको, संगठनको विधान विपरीत गतिविधि गरेको लगायतका आरोप लगाएका छन्। महासचिव साईले आफूलाई अध्यक्षले हटाउने कुनै अधिकार नभएको दावी गरे। उहाँ पनि म जस्तै पार्टीको सर्वसहमतिमा अध्यक्ष हुनुभएको हो, उहाँले मलाई कसरी कारवाही गर्ने, पार्टीले सर्वसहमत निर्णय गर्दा मात्रै म हर्छु। साईले भने यदि उहाँलाई थपघट गर्ने अधिकार भए किन 4 सदस्यीय मात्र समिति रह्यो। अध्यक्ष बस्नेतको गलत कामको भण्डाफोर गर्दा आफूमाथि षड्यन्त्र भएको उनको दावी छ। उहाँले नराम्रो काम गर्नुभयो, बाढी पीडितको नाममा विदेशबाट करोडौँ उठाउनुभयो, त्यसको हिसाब किताब छैन। मैले कुरा उठाएपछि म माथि षड्यन्त्र भयो, शाहीले भने। उहाँको गलत गतिविधिको मैले विरोध गर्न नपाउने, यो त कम्युनिस्ट अधिनायकवाद जस्तो भएन र। तरुण दलको विवादमा पार्टी भने मौन छ। विवादका बारेमा अहिले नै केही भन्न नसकिने पार्टी प्रवक्ता विश्व प्रकाश शर्मा बताउँछन्। तरुण दलको विवादलाई नोटिसमा लिएको छ, उनले भने अध्ययन गरेर पार्टीले उचित समयमा निर्णय लिन्छ, अहिले नै केही भन्न सकिने अवस्था छैन।